वेलकम ब्याक टु अनदर भ्लग अबाउट आवर प्रिन्सिपेस। यहाँ चाहिँ अहिले चाहिँ म मेरो दिदीको घरमा छु। हजुरहरूले देख्न सक्नुहुनेछ। जति पनि मेरो दिदीको फ्यानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि चिन्नुहुन्छ होला मेरो दिदीको घर भनेर। जोगो त यहीँ छ, घुमेर आयो, घुमिसकेको अब ठ्याक्कै 1 घन्टामा आउँछ क्या। अनि 1 घन्टापछि आएन भने चाहिँ अब यो अप्ठ्यारोमा छ भनेर सोच्नुपर्छ। नुहाइ यहाँ चाहिँ च्याट्ट पारेर पठाएको भयो। मुख त के बनाइस् त्यो मुख? यही हो आमाले के भन्नु त्यसमा? यो मुखमा तैँले के खाइस्? अनि तँलाई त राम्रो सफा बनाइदिएको त। के बनाएर आइस्? एक गर्दै हुन्थे ब्रस गर्ने ल। तगो काम चलिरहेको माछा माछा बद्लो माछा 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 त मेरो तिग्रा देखेर पो त ल यो त खोइ न आऊ Cukup, Bra? What happened? ले हो त्यसो गरेर म अब सुपारी आधी झारिसकेर न हल्लाएर ए टिपेर त झार्दैन यसले। अब अर्को बोट ए मिनाकोमा गएको हो क्या यो त। मिनामा त हेर्नै सक्दैन, काम नलाग्ने कमान्डो के अरे हो? कामै नलाग्ने कमान्डो। यो त कति ठुलो भएको जोगो छ है जोगो ल अब उसको घरमा को आयो भनेर गयो हेर्नु। अब खोल्दै भने नानी आउँछ खोल्दैछ एक घन्टा त भइसक्यो। अहिले तेरो टाइम पिरियड सक्यो त भाइ। यो कस्तो लुकिरहेको त तेरो कुन चाहिँ भिडियोमा? भिडियो सङ्गाल छोड्न लागेको साह्रो रहेछ ठाडा कहाँ मान्दो रहेछ त छोरीमा आउनु। अनि ओ नाङ्गो तिग्रा तेरो कालो तिग्रा टोकिदिन्छ है। यहाँ माथिबाट हेर्छ होला ऊ भनेको नि ढोका लगाइदिएको यहाँबाट हेर्छ के छ एकदम नर्मल गरेर कपाल रोप के गर्नु अरे कपाल रोप मेरो दिदीले भेनालाई के गर्नु त त्यो चिन्डे ताले खुइले त देखाउँ त फेरि कपाल अलिक घप्टिन न ऊ हेर न यहाँ त छैन सुगर प्रेसर कन्ट्रोल गरेर सुगर कपाल रोप अरे बिचार अनि बस्नु त तेरो बुढा राम्रो भयो भने केटीहरूले हेर्छ। हस् बरु हेर के गर्नु कसैले नहेर्ने त भेन्न तपाईँलाई हेरोस् अरे यस्तो बुढी कहाँ पाउनुहुन्छ? तपाईँलाई सुगर ड्याडी बनाउँछ। अब लुक्स पनि त्यस्तै छ। सुगर ड्याडीसँग यस्तो हुनु पर्यो नि। सुगर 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 चाहिँ छैन ड्याडी मात्रै मन पराउँछ भने लैजाओस् होइन बुढो? आँखा चिलाएछ हेर न लजाको अरे फेरि ए होइन अर्को ऐनामा उसको तालो खुइले अनुहार हेर्दै उनीहरू के गर्छ त्यो दारीमा त्यत्रो पलाउनुको साटो कपाल आइज भनेको भए भगवान्लाई त्यसो भन्नु नि बरु। त्यो जिउभरिको भुत्ला दारीमा चाहिँ हेर न
त्यो हात्तीरको त यस्तो यस्तोहरू क्या यस्तोहरू सबै कपालमा पलाउनु अनि हो यस्तोहरू त लगेर दारीहरू त लगेर रोपिदिन्छ र त कपालमा नि बुढा रोप्नु जानु कति वर्ष परेको म बिहारहरूलाई भेनाक यति चाहिँ काटेर नि यहाँ थप्प टालिदिनुपर्छ होला तल्नु मुख पनि टाउकोमा मुख भात खाँदाखेरि पनि यस्तो टाउकोमा लगाइदिनु मुख काटिएर यहाँ लगाएपछि भात त मुसो हो र नि यहाँ पुष्पराज गर्दैन त होइन झुकेगा नै आमे पुष्पराज मरो भनेर के त ट्रेलरमा अब हेर्नु जाने हामी चाहिँ त्यो मुभी सुन बुढा मैले बगानबाट लिची किनेर ल्याएर आएको छु आउनु खानु अहिले एकछिनमा के गर्नु आउनु अनि अहिले खाएर जानु हामीले त खाएर यस्तो भएछ लिची लिएछ दिदीले लिची जान्छु आउँछु त्यही नै आउनु त वान साइडेडले हामी आउँछौँ ल बाई कस्तो भोग्ला हो बाबु रिसिभ गर्न आएको म र मेरो दिदी बेबीहरूले यतिकै बोलाउँदैछ खै चाहिँ हेरौँ देखा त यहाँ भुडी घटाउनु पर्यो ब्रो यो दाजु ल जाऊ ह्यापी बर्थडे सानो मेरो छोरीको बेस्ट फ्रेन्ड यानि कि कविसा मेरो पनि बेस्ट फ्रेन्ड कल्पनाको छोरीको बर्थडेमा आएको छौँ हामीहरू चाहिँ अनि यहाँनिर डेकोरेसनको लागि हामी चाहिँ तयारी गर्दैछौँ अब निस्किँदैन है त्यो हुन्छ हुन्छ यी ठिकै भएछ त नि अब क्युट छ म डबल टेप लाउँदै दिन्छु बरु तिमी टाँस न ल ल सेक्वा पाक्दैछ हाम्रो भेनाले बनाउनु हुँदैछ टक्कसँगले चाहिँ ठिक छ ए अगाडि उयो बनाएको हो गल्पेले खाने हुन्छ भेना मैले एकछिनमै लिन्छु पुल रेडी भइसकेछ नानाले बनाइसक्नु भयो के छ नि वा आम्बो अचार चाहिँ आज दामी खाइन्छ हुन्छ ल आम्बो कस्तो दामी अचार यो चाहिँ सेकोसँग खाने अचार यो चाहिँ भेज करी वा कस्तो दाम चाहिँ यो एकदम धेरै खाने मिक्स भेज यहाँ चाहिँ अर्को लट पनि पाक्दैछ हाँसु त हाँसु त क्यान्टिन त छ ल बर्थडे गर्लाई ल Happy birthday to you. Happy birthday, dear Kavisa. Happy birthday to you. God bless you. Lo. सबैजना ह्यापी बर्थडे हात छ त उकायो केही छैन नि